नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। सरकारको आलोचना गर्ने समय मुलुक निर्माणमा लगाउन प्रधानमन्त्री ओलीको आग्रह। वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दाबी। कर्मचारी समायोजन टुङ्गिएको सरकारी दाबी असत्य। सहयोग कर्मचारी तोकिएको ठाउँमा पुगेनन्। 10,000 भन्दा बढीको लिखित गुनासो दर्ता। सार्वजनिक संस्थान तथा निकायमा नागरिक बडापत्रको प्रभावकारिता देखिएन। सरकारी कार्यालयबाट दिइने सेवा नागरिक मैत्री हुन सकेन। भारतको तल्लो सदन लोकसभाका लागि आज तेस्रो चरणको मतदान सम्पन्न। 14 राज्य र 1 केन्द्र शासित राज्यमा मतदान। र बाँकेमा जारी 8औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा त्रिभुवन आर्मी फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना गर्न खर्चने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको छ। आज काठमाडौँमा पासाङ लामो पर्वतारोहण प्रतिष्ठान स्थापनाको 26औं वर्षका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको बाटोमा अघि बढिरहेको भन्दै सरकारको आलोचनामा खर्चने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको हो। अहिले मुलुक बनाउने बेला भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोग गर्न आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्धिको साझा यात्रामा सहभागी भएर मुलुकलाई अघि बढाउन पर्ने अहिलेको आवश्यकता रहेको भन्दै वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दाबी गर्नुभएको छ। शेर्पाबाट प्रेरणा लिनुपर्दछ। असम्भव केही छैन। हामी हरेक असम्भवलाई सम्भव बनाउन सक्दछौँ र हाम्रो देशलाई विकसित गर्न सक्दछौँ भन्ने कुराको प्रेरणा लिन जरुरी छ। आज राष्ट्र निर्माणको, राष्ट्रिय विकासको एउटा अभियानमा जुटिरहेका छौँ। यस्तो बेलामा हामीलाई साहसको आवश्यकता छ र आत्मविश्वासको आवश्यकता छ। यही आत्मविश्वासका साथ हामी अगाडि बढेर देशलाई एउटा समुन्नत प्रतिष्ठित देश बनाउन सक्दछ। कार्यक्रममा पासाङ लामो पर्वतारोहण प्रतिष्ठानमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई सम्मान पनि गरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न सबैलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले फेरि विद्रोह, फेरि हिंसा र आन्दोलन गर्न पर्ने अवस्था आउने हो कि भन्ने भ्रम लिएर नहिँड्न आदिवासी सबैलाई सचेत गराउनु भएको हो। आज ललितपुरमा आयोजित आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रममा उहाँले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित हुने गरी संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको भन्दै त्यसको कार्यान्वयनका लागि सरकार र राजनैतिक नेतृत्वलाई दबाब दिने गरी बृहत बहसको सुरुवात गर्न पर्ने आवश्यकता औल्याउनु भयो। ग्रेट डिबेटकै ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्नु पर्यो क्या, त्यहाँ घोचिराख्नु पर्ने त आवश्यकता छ। र त्यो ग्रेट डिबेट आज तपाईँहरूले यति छलफल गर्दाखेरि म यति प्रोभोक भइरहेको छु भने तपाईँहरूले अझ ठुल्ठुला बहस उठाइदिनु भयो। पत्र पत्रिकामा लेखहरू, अन्तर्वार्ताहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू, जरुरी पर्दा चाहिँ सानातिना जुलुसहरू, धरनाहरू हुन पर्यो शान्तिपूर्ण ढङ्गले। अहिले अर्को विद्रोहको यति बेला आवश्यकता छैन। अध्यक्ष दाहालले संविधानमा व्यवस्था गरिएका स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र कार्यान्वयनका लागि वातावरण बनाउने गरी सरकारलाई दबाब दिन जरुरी रहेको पनि बताउनुभयो। उहाँले संविधानमा किटान गरिएको आदिवासी जनजातिहरूको पहिचान अनुसार विकास निर्माणको कामलाई अघि बढाउन गाउँपालिका, नगरपालिका र वडामा समेत सरकारको परिकल्पना गरिए पनि सो अनुसार काम हुन नसकेको स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजतन्त्र फर्काउन धर्मको अस्त्रको प्रयोग नगर्न चेतावनी दिनुभएको छ। जिल्ला समन्वय समिति काभ्रेले गरेको जिल्ला स्तरीय समीक्षा तथा तेस्रो जिल्ला सभामा मन्त्री बास्कोटाले प्रगति, सुशासनलाई अवरोध पुर्याउनका लागि
धर्मका नाममा आन्दोलनको नौटङ्की गरिएको आरोप लगाउनुभयो। धर्मको संवेदनशील कुरामा टेकेर नेपालको प्रगतिको बाटोलाई अवरुद्ध पार्ने काम भयो भने कानुनी कारबाही थालिने मन्त्री बास्कोटाको भनाइ थियो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पताललाई स्तरोन्नति गरी शिक्षण अस्पतालको रूपमा विकास गरिने जानकारी दिनुभएको छ। प्रदेश अस्पताल सुर्खेतमा आज सिटी स्क्यान सेवाको उद्घाटन गर्दै मन्त्री यादवले कर्णालीका जनताले स्वास्थ्य सेवाको अभावमा भोग्न परेको समस्याप्रति सरकार संवेदनशील रहेकाले छिट्टै जनशक्ति स्रोत साधन सहितको नमुना शिक्षण अस्पताल बनाइने घोषणा गर्नुभयो। उहाँले सबै नागरिकलाई निशुल्क स्वास्थ्य उपचार गर्ने प्रक्रिया सुरु भइसकेकाले देशका सबै ओडामा निशुल्क स्वास्थ्य उपचारका लागि आवश्यक बजेटको व्यवस्था गरी स्थानीय सरकारलाई उपलब्ध गराइएको पनि जानकारी दिनुभयो। उपप्रधानमन्त्री यादवले हरेक नगरपालिकामा एउटा सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने योजना पनि सरकारले अघि सारेको गाउँमा प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई पनि व्यवस्थित गर्नुपर्छ र प्राथमिक आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकलाई दिने, त्यसका लागि भौतिक आधार र जनशक्ति पुर्याउने। कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री मोहन बहादुर शाहीले स्थानीय प्रदेश र केन्द्र सरकारसँग मिलेर प्रदेशको स्वास्थ्य सेवालाई व्यवस्थित बनाउन लागि परेको बताउनुभयो। उहाँले प्रदेश अस्पताललाई शिक्षण अस्पतालकै रूपमा विकास गर्नका लागि 50 शय्याबाट स्तरोन्नति गरी 300 शय्या बनाउन प्रदेश सरकारले 80 करोड रकम विनियोजन गरेको जानकारी दिनुभयो। सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अतिक्रमित हुने मागमा पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आग्रह गरेको छ। धर्मनिरपेक्षता खारेजी लगायतका 22 बुँदे माग राखेर आन्दोलनरत राप्रपासँग आज सिंहदरबारमा भएको वार्तामा सरकारका तर्फबाट वार्ता टोलीका संयोजक कानुन मन्त्री भानुभक्त ढकालले मागका बारेमा सरकार गम्भीर भएको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई असर नपर्ने विषयमा छलफल अघि बढाइने बताउनु भएको हो। वार्तामा राप्रपाका तर्फबाट वार्ता टोली संयोजक दीपक बोहराले 22 बुँदे मागका बारेमा जानकारी गराउनु भएको थियो। करिब 1.5 घण्टा भएको वार्तामा सैद्धान्तिक विषयमा पुनः छलफल गर्ने सहमति भएको राप्रपा वार्ता टोलीका संयोजक दीपक बोहराले जानकारी दिनुभयो। अर्को बैठकको मिति नतोकी पनि केही दिनपछि पुनः वार्ता हुने र मागका विषयमा क्रमशः छलफल हुने भन्दै उहाँले वार्ता सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो। सम्मेलनका मागहरू र हामीले धेरै 22 सूत्रमा भ्रष्टाचारका कुराहरू, देशका चाहिँ सिमानाहरूको बारेमा हामीले सबै कुरा राख्दा सरकारको तर्फबाट उहाँहरूको धेरै कुरामा एक किसिमको चाहिँ के भने सकारात्मक र केही सैद्धान्तिक कुराहरूमा उहाँहरूको अलिक आपत्तिको कुराहरूमा राख्नुभयो। त्यस्तै सरकारी वार्ता टोलीका संयोजक कानुन मन्त्री ढकालले संविधानमा भएका व्यवस्थामा सरकारले सम्झौता नगर्ने भन्दै अन्य विषयलाई सम्बोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। जनताका सरोकारसँग सम्बन्धित र राज्यसँग सम्बन्धित मागमा छलफल गरेर निष्कर्षमा पुग्ने उहाँको भनाइ छ। जनताका सरोकारसँग सम्बन्धित विषयहरू छन्, ती विषयहरूको बारेमा छलफल गरेर एउटा सकारात्मक निष्कर्षमा पुग्न सकिन्छ भन्ने विषयमा नै कुराकानी भयो। वार्तामा सरकारका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ढकाल र राप्रपाका तर्फबाट वरिष्ठ नेता बोहरा र निरञ्जन थापा सहभागी भएका थिए। राप्रपाले विभिन्न माग राख्दै चरणबद्ध आन्दोलन गरेपछि सरकारले वार्ताका लागि राप्रपालाई पत्र पठाएको थियो। पत्र पाएपछि राप्रपाले पनि वार्ता टोली गठन गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्मित जङ्गी अड्डा भवनको उद्घाटन गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अत्याधुनिक प्रविधियुक्त उक्त नयाँ भवनको उद्घाटन गर्नुभएको हो। उहाँ नेपाली सेनाका परमाधिपति समेत हुनुहुन्छ। गोर्खा भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भएका मध्ये छोटो अवधिमा गुणस्तरयुक्त ढङ्गबाट निर्माण सम्पन्न भएको यो नै सबैभन्दा ठुलो आयोजना हो। विक्रम सम्वत 2063 जेठ 24 गते निर्माण सुरु भएको भवन 2 वर्ष 10 महिनामा
तयार भएको हो। भवन निर्माणका लागि दैनिक 400 जनशक्ति खटिएका थिए। सैनिक मुख्यालयको नयाँ भवन निर्माण गर्न प्राधिकरण मार्फत सरकारले 3 अर्ब 44 करोड रुपैयाँ विनियोजन गरेको थियो। समारोहमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले सरकार पुनर्निर्माण अभियानलाई तीव्रताका साथ अघि बढाएको दृष्टान्तका रूपमा जङ्गी अड्डा भवन निर्माण भएको बताउनुभयो। भवनबाट नेपाली सेनाका महानिर्देशनालय, विभाग, निर्देशनालय सहित 47 कार्यालय सञ्चालन हुनेछन्। अलग अलग 7 भवन जोडेर तयार गरिएको नयाँ सैनिक मुख्यालय भवन 7 तला अग्लो छ। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण तथा संवैधानिक निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले विभिन्न तहका अदालतमा कार्यरत कर्मचारीलाई अनुशासनमा बाँध्ने गरी कर्मचारीको आचार संहिता जारी गरेको छ। अदालतमा कार्यरत कर्मचारीले कानुन विपरीत व्यापार व्यवसाय गर्न नहुनेदेखि सामाजिक सञ्जालको प्रयोगमा समेत जिम्मेवार हुने व्यवस्था सहितको आचार संहिता जारी गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतले लामो समयपछि सबै तहका अदालतमा कार्यरत कर्मचारीलाई लागू हुने गरी कर्मचारी आचार संहिता जारी गरेको हो। अदालतले जारी गरेको संहिता अनुसार कर्मचारीले पदीय मर्यादा ख्याल गर्नुपर्ने, अदालतको सामान तथा सुविधाको दुरुपयोग गर्न नहुने, सूचना दिन वा सूचना दुरुपयोग गर्न नहुने, व्यापार व्यवसायमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न हुन नहुने र राजनीतिक तटस्थता कायम गर्नुपर्ने लगायतका बुँदासहितको कर्मचारी आचार संहिता जारी गरेको हो। कर्मचारीको पदीय आचरणको कुरा राखेका छौँ। पदीय मर्यादा कायम राख्नुपर्ने, सेवाग्राहीलाई उचित र समान व्यवहार गर्ने कुरा राखेका छौँ। कार्यालय समयमा कार्यालयको काम गर्नुपर्ने कुरा राखेका छौँ। कार्यालयका सामानको र सुविधाको दुरुपयोग गर्न नहुने कुरा गरेका छौँ। सूचना दिन र सूचनाको दुरुपयोग गर्न नहुने, जस्तै प्रचलित कानुनमा पनि गोप्य मानिने कुराको सूचनाको जानकारी दिन नमिल्ने कुरा, तर आफूले चाहिँ सञ्चार गर्नुपर्ने, जानकारी दिनुपर्ने कुराहरू जानकारी दिन पनि कन्जुसाइ नगर्ने कुरा राखेका छौँ। अदालतका कर्मचारीले कार्यालय समय बाहेक फेसबुक, ट्विटर, भाइबर लगायतका सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि अदालतको मर्यादा र आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रहेर उच्चतम सतर्कता प्रयोग गरेर मात्र गर्नुपर्छ भनेका छौँ। इजलास चलिरहेको बेला कर्मचारी इजलासबाट बाहिर निस्कन नहुने समेत व्यवस्था रहेको संहितामा सामाजिक सञ्जालको प्रयोग गर्दा जिम्मेवार हुनुपर्ने समेत व्यवस्था गरिएको छ। संहितामा सामाजिक सञ्जाल प्रयोग गर्दा न्यायपालिका र सम्बद्ध न्यायाधीश कर्मचारीको मानमर्दन हुने गरी वा भ्रम फैलाउने खालका सामग्री पोस्ट गर्न, सेयर गर्न समेत नपाउने व्यवस्था गरिएको छ। संहिता विपरीतको काम गरे विभागीय कारबाही गर्ने व्यवस्था समेत संहितामा राखिएको सर्वोच्च अदालतले जनाएको छ। यस्तो आचरण उल्लङ्घन गर्ने व्यक्ति र उल्लङ्घनको मात्रा अनुसार विभागीय कारबाही गरिने भन्ने उल्लेख छ, त्यसको अभिलेख राखिन्छ। अब विभागीय कारबाही के हुने त भन्ने कुरा पनि छ। सामान्य सजाय र विभागीय विशेष सजाय भन्ने व्यवस्था निजामती सेवा ऐनमा छ, होइन? नसिहतदेखि लिएर जागिरबाट बर्खास्तसम्मका कुराहरू छन्। त्यसकारणले यो किन राखियो त भन्दाखेरि यो अदालतमा कार्यरत कर्मचारीको आचार संहिता भनेर जुन यो छ, किन बनाइयो त भन्दाखेरि जनशक्तिलाई कामप्रति उत्प्रेरित गर्न, त्यसपछि जनशक्तिलाई अनुशासित बनाउन, लगनशील बनाउन, होइन, र सेवाग्राहीलाई सेवा दिने कुरामा प्रभावकारिता ल्याउन, यी 3-4 उद्देश्यले राखिएको छ। अदालतको सुशासन ऐन 2064 मा कर्मचारी आचार संहिता बनाउने अधिकार सर्वोच्च अदालतलाई दिएको भए पनि ऐन बनेको 10 वर्षपछि अदालतले संहिता जारी गरेको हो। संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्न अदालतले अनुगमनको संयन्त्र समेत गठन गरिएको जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। संहिता कार्यान्वयनको प्रमुख चुनौतीका रूपमा रहेको कर्मचारी समायोजन प्रक्रिया टुङ्गिएको छ। सरकारले समायोजन प्रक्रिया सकिएको दावी गरे पनि प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै संघीय कर्मचारी अहिले पनि तोकिएको ठाउँमा गएका छैनन्। सामान्य प्रशासन मन्त्रालयले भने समायोजनमा देखिएका असन्तुष्टि बिस्तारै सम्बोधन हुने भन्दै काममा फर्किन दबाब दिइरहेको छ। सन्तोष बिके थापाको रिपोर्ट। तिनै तहको कर्मचारी समायोजनको काम सकिएको घोषणा गर्यो। त्यस लगत्तै विभिन्न सेवा क्षेत्रका कर्मचारी आन्दोलित बने। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आफूले जिम्मेवारी सम्हालेको 1 वर्ष 12 दिनमै समायोजन टुङ्गाएको भन्दै गौरवको अनुभूति गरिरहेका छन्। धमाधम विश्लेषण पनि भइरहेको र आएको माथि विश्लेषण गरेर जायज गुनासाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर अहिले नै हामीले चाहिँ अभिव्यक्त गरिसक्यौँ। यता समायोजन प्रक्रिया गलत भएको भन्दै हजारौं कर्मचारी चरणबद्ध आन्दोलनमा छन्।
सरकारले सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गरेको 1 महिना नबित्दै समायोजन सम्बन्धी मापदण्ड संशोधनका लागि 10,000 भन्दा बढीले लिखित गुनासो दर्ता गराएका छन्। यही प्रक्रिया र मापदण्ड नमान्ने भन्दै सरकारी अस्पतालका चिकित्सकले अस्पतालको सेवा नै अस्तव्यस्त पारेका छन्। कर्मचारी समायोजन प्रक्रिया टुङ्गेकै थिएन। तपाईँले बुझ्नुभयो भने जुन सङ्घीय मामिला मन्त्रालयले एक दिन टुङ्गे भनेर पत्रकार सम्मेलन गर्यो, त्यो सबै हास्यास्पद कार्यक्रम थियो। एउटा हामी संहिताको विरोध हुँदै होइनौँ, तर एउटा त्यहाँ के छ एउटा कुरा भने एकदम नमिठो कुरा चाहिँ एउटा चिकित्सक एउटा स्थानीय ठाउँमा गएपछि या एउटा प्रदेशमा गएपछि जिन्दगीभर त्यहीँ सर्नुपर्छ। हेर्नुहोस्, उसको वृद्धि विकासको सुनिश्चितता छैन र उसको त्यहाँबाट सरुवा भएर अन्यत्र जान पाउँदैन। सामान्य प्रशासन मन्त्रालयले समायोजन प्रक्रियापछि उठेको गुनासो विभिन्न 11वटा क्लस्टरमा विभाजन गरेर सम्बोधन गरिने जनाएको छ, जसप्रति असन्तुष्ट कर्मचारी विश्वस्त छैनन्। भ्रमण लिएर जानलाई मलाई दुविधा भएकोले के गर्ने भनेर मैले यहाँ श्रीमान सचिवज्यूलाई सम्बोधन गरेर र त्यो विवाद टुङ्गिएपछि हामी तपाईँलाई त्यहाँ रमन लिएर जानुहोला भनेको कारणले गर्दा म अहिले रमन लिएको छैन, तर त्यसको अहिलेसम्म अब टुङ्गो लागिसकेको छैन। गुनासो सुनवाई समितिका अनुसार कर्मचारीले तिनै तहमा हेरफेर तथा संशोधन गर्नुपर्ने, श्रीमान श्रीमती एकै ठाउँमा समायोजन हुनुपर्ने, समायोजन गर्दा स्तर उन्नति नभएको, स्थायी ठेगाना बमोजिम समायोजन नभएको, दीर्घरोगी कर्मचारीले चिकित्सकको सिफारिस समेत निवेदनमा उल्लेख गर्दै गुनासो दर्ता गराएका छन्। लिखित गुनासोहरू आएको कुरोको व्यवस्थापन गर्नलाई हामीले 11वटा क्लस्टर बनाएका छौँ। प्रत्येक 11वटा क्लस्टरले चाहिँ प्रत्येक सेवा समूहको उसको पिआइएस एड्रेस, उसले फर्म भरेको एड्रेस, समायोजनको प्रक्रियामा सहभागी हुँदा फर्म भरेको एड्रेस, सबै कुरो हेरेर त्यो समायोजन ठिक बेठिक के गरेछ, नमिलेको छ भने अब मागेको ठाउँमा कसरी मिलाउने भनेरै वर्कआउट गरेर प्रतिवेदन दिएका छन्। त्यो प्रतिवेदनलाई नीतिगत निर्णय भइसकेपछि हामी त्यसलाई विवरणगत रूपमा निर्णय गरेर अनि हामी सबै कर्मचारीहरूको गुनासो सम्बोधन गर्छौँ। सरकारले भने यो बीचमा तिनै तहमा 1,31,000 कर्मचारीको समायोजन गरिएको र दरबन्दी स्वीकृतका आधारमा अझै करिब 40,000 कर्मचारी अपुग भएको उल्लेख गरेको छ। यसका लागि जुन तहमा कर्मचारी नपुगेको हो सोही प्रदेश तथा स्थानीय सरकारले अब नयाँ कर्मचारी भर्ना लिने भएको छ। यता असन्तुष्ट कर्मचारीका हकमा मन्त्रालयले गुनासोको प्रकृति र सम्बोधनको सम्भावना अध्ययन, छानबिन र प्रतिवेदनका आधारमा सुनवाई गरिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि सार्वजनिक संस्थान तथा निकायमा नागरिक बडापत्रको प्रभावकारिता देखिएन। सरकारी कार्यालयबाट दिने सेवा नागरिक मैत्री हुन सकेन। पुनर्निर्माणका लागि थप 429 अर्ब रुपैयाँ आवश्यक पर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई, वित्तीय व्यवस्थापन मुख्य चुनौती रहेको ठहर। र बालबालिका हराउने क्रम बढ्यो। गत साउनदेखि फागुनसम्म देशभरका 2,210 जना बालबालिका हराए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक संस्थान तथा निकायको सेवालाई प्रभावकारी, गुणस्तरीय, सुनिश्चित, पारदर्शी र पहुँचयोग्य बनाउन प्रचलनमा ल्याइएको नागरिक बडापत्रको प्रभावकारिता देखिएको छैन। जिम्मेवार सरकारको अवधारणासहित तोकिएको गुणस्तरको सेवा दिन, सेवाका सन्दर्भमा उत्तरदायित्व वहन र पारदर्शिता कायम गर्न सेवा प्रदायक निकाय जिम्मेवार नबन्दा बडापत्रबारे बहुसङ्ख्यक नागरिक बेखबर छन्। रूपेश कुमार यादवको रिपोर्ट। सार्वजनिक संस्थान तथा निकायमा राखिएका बडापत्र अनुसार प्रभावकारी प्रभाव भएमा नागरिक सशक्तिकरण, कर्मचारीमा सदाचारिता प्रवर्धन, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनमा टेवा पुग्छ। तर सरकारी कार्यालयहरूले अहिले पनि नागरिक बडापत्रलाई ऐन कानुन परिपालना गरेको देखाउने परम्परागत वस्तुको रूपमा सीमित राखेका छन्, जसको उपयोगिता र प्रभावकारिताबारे बहुसङ्ख्यक नागरिक अनभिज्ञ छन्। यो नागरिक बडापत्र के हो तपाईँलाई के थाहा छ? थाहा छैन। यो नागरिक बडापत्र के हो तपाईँलाई थाहा छ? मलाई थाहा भएन। अनि नागरिक बडापत्र के हो थाहा छ तपाईँलाई? छैन। नागरिक बडापत्र कहाँ राखिएको हुन्छ, के सेवा प्रभाव गर्न कुनै के सूचना ट्रान्स गरिएको हुन्छ भन्ने कुराहरूको बारेमा सम्बन्धित कार्यालय र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई नियमन गर्ने निकायले आम नागरिकलाई त्यो बारेमा जानकारी नगराएको कारणले गर्दाखेरि आजको दिनमा पनि नागरिकहरूले नागरिक बडापत्र हेरेर सेवा लिन जाने प्रचलन चाहिँ ज्यादै न्यून छ। सिद्धान्त त कुनै पनि निकायले प्रवर्धन गर्ने सेवा प्राप्त गर्न अपनाउनु पर्ने प्रक्रिया, चाहिने कागजात, लाग्ने शुल्क र समयमा गुनासो व्यवस्थापनका संयन्त्र समेतको लिखित दस्तावेज सहितको जानकारी नै नागरिक बडापत्र हो, जसको पालना भएमा
सेवा नागरिक मैत्री र नागरिकमुखी बन्ने प्रशासनविदहरूको दाबी छ। तर राष्ट्रिय सतर्कता केन्द्रले विभिन्न 6वटा जिल्लामा गरेको सर्वेक्षण अनुसार बहुसंख्यक नागरिक सुशासन ऐन 2064 अनुसार सार्वजनिक प्रशासनमा अवलम्बन गरिएको नागरिक बडापत्रबारे बेखबर छन्। नागरिक बडापत्रलाई चाहिँ अब जनताले कतिको बुझेका छन्, कतिको थाहा पाएका छन्, नागरिक बडापत्र हेरेर सेवा सुविधा लिने जनताको अवस्था के छ भन्ने विषयमा हामीले बेला बेलामा सर्वेक्षण पनि गर्छौँ। अब यो वर्ष हामीले झन् 6 जिल्लामा सर्वेक्षण पनि गरेका थियौँ नागरिक बडापत्र विषयमा। ती जिल्लामा को अवस्था हेर्दा नागरिक बडापत्रहरूको अवस्था हेर्दाखेरि झन्डै 50% जनताले चाहिँ नागरिक बडापत्र विषयमा जानकारी नपाएको जस्तो तथ्याङ्कले देखायो। गुणस्तरीय, पारदर्शी, सुनिश्चित र पहुँचयोग्य बनाउन नवीन सार्वजनिक व्यवस्थापनका लागि प्रशासनिक सुधारसँगै नागरिक बडापत्रको भूमिका महत्त्वपूर्ण हुन्छ। अझ मुलुक संहितामा गइसकेको अवस्थामा 3 तहको सरकारको काम वर्गीकरण र व्यवस्थापनबारे बहुसंख्यक नागरिकलाई जानकारी अलमलमा छन्। यो अवस्थामा नागरिक बडापत्रको प्रभावकारिता वृद्धि गर्नुपर्ने बेला स्थानीय जनप्रतिनिधि र खटिएका कर्मचारी समेत यो विषयमा अलमलमा छन्। स्थानीय तहको सरकार भइसकेको हुनाले धेरै जिल्ला स्तरीय कार्यालयहरू खारिज भइसकेको छ। जस्तै महिला तथा बालबालिका, शिक्षा, स्वास्थ्य, वन, कृषिहरू, तिनीहरू ती कार्यालयहरू स्थानीय तहमा पुगिसकेको हुनाले स्थानीय तहले त्यो सेवाहरू पनि दिनुपर्ने आवश्यक छ। तर स्थानीय तहहरूले यो कुरा बुझेन कि अब त्यो सेवा हामीहरूबाट कसरी दिने भन्ने चिज उनीहरूलाई अहिलेसम्म स्पष्ट भएको छैन। विज्ञहरूका अनुसार नेपालको सार्वजनिक प्रशासनमा नागरिक बडापत्रको अवलम्बन विसङ 2061 देखि सुरु भएको हो, जसको प्रयोग सुशासन ऐन 2064 प्रचलनमा आएसँगै संस्थागत भयो। तर नागरिक बडापत्र प्रयोगमा ल्याएको 1 दशक नागे पनि सेवा प्रदायक निकायले यसलाई ऐन कानुन परिपालनामा मात्र सीमित राखेका छन्। न सेवाग्राहीले बडापत्र अनुसार सेवाको गुणस्तर र प्रभावकारिता वृद्धिको अनुभव गर्न पाएका छन्, न यसको कुनै मानक र मापदण्ड निर्धारण गरिएको छ। नागरिकको आवश्यकता र चाहना अनुसार नागरिक बडापत्र निर्माण तथा कार्यान्वयन नगरिँदा सरकारी निकायको प्रशासनिक प्रतिस्पर्धात्मक क्षमता समेत बढेको छैन। सेवाको गुणस्तर र जनसन्तुष्टिमा सुधार आउन सकेको छैन। नागरिकमा पनि सेवा प्राप्त गर्ने सन्दर्भमा बडापत्रको प्रयोग सम्बन्धी चेतना न्यून छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुरेन्द्र राउतका साथमा रूपेश कुमार यादव, काठमाडौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विनाशकारी भूकम्पपछिको पुनर्निर्माणका लागि थप 429 अर्ब रुपैयाँ रकम आवश्यक पर्ने जनाएको छ। आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले थप रकमको विषय अर्थ मन्त्रालय र दात्री निकायहरूसँगको छलफलमा रहेको पनि जनाएको छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको 5 वर्षीय योजनामा समग्र लागत 9 खर्ब 38 अर्ब आकलन गरेकोमा आर्थिक वर्ष 2074-75 मा कुल 1 खर्ब 86 अर्ब रुपैयाँ खर्च भएको जानकारी दिएको छ। त्यस्तै चालु आर्थिक वर्षमा जम्मा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य लिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो। उहाँले अहिलेसम्म निजी आवास पुनर्निर्माणमा 80% उपलब्धि हासिल भएको जानकारी दिनुभयो। अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर पुनर्निर्माणको प्रक्रियामा सहभागी रहेको प्राधिकरणले जनाएको छ। त्यस्तै 50% अर्थात् 3,82,277 परिवारले घर बनाइसकेको गेवालीले बताउनुभयो। त्यस्तै भूकम्पबाट 7,553 विद्यालय क्षति भएकोमा निर्माण सम्पन्न र निर्माणाधीन गरी 83% प्रगति भएको गेवालीले बताउनुभयो। स्वास्थ्य संस्थातर्फ 66%, पुरातात्विक महत्त्वको सम्पदातर्फ 59%, सुरक्षा निकायका भवनहरू 56% पुनर्निर्माण सम्पन्न भएको उहाँको भनाइ छ। प्राविधिक सहयोगको वातावरण मिलाइदिने हो। आजका दिनसम्म आइपुग्दा यस प्रक्रियाले ठुलो मात्रामा घर बन्ने अवस्था सिर्जना भएको छ। अब म विद्यालय शिक्षामा भएका उपलब्धिहरूबारे जानकारी दिन चाहन्छु। भूकम्पबाट 7,553 विद्यालय क्षति भएकोमा निर्माण सम्पन्न र निर्माणाधीन गरी 83% प्रगति हासिल गरेका छौँ, जसमा 59% अर्थात् 4,476 विद्यालयको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 1,772 विद्यालय पुनर्निर्माणको क्रममा छन्। पुनर्निर्माणले पुनर्निर्माण र पुनर्स्थापनाका कार्यहरू सम्पन्न गर्न सबैभन्दा ठूलो चुनौती वित्तीय व्यवस्थापन देखिएको जनाएको छ। जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित जग्गा उपलब्ध गराउने व्यवस्था समेत मिलाएको भन्दै गेवालीले भूमिहीन, सुकुम्बासी लगायतको समस्या पनि समाधान गर्ने क्रममा रहेको जानकारी दिनुभयो।
अस्थायी शिक्षक केन्द्रीय सङ्घर्ष समितिले राज्यले 30,000 अस्थायी शिक्षकहरूलाई रोजगारविहीन बनाएको भन्दै थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कुनै पनि बहानामा अस्थायी शिक्षकहरूलाई विस्थापित नगर्न र पटक पटक आन्तरिक परीक्षा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आफूहरूले अघि सारेका मागहरू तत्काल सम्बोधन गर्नुपर्ने समितिको जिकिर छ। समितिले माग पूरा गराउनका लागि अनवरत रूपमा चल्दै आएको काठमाडौँको धरना कार्यक्रम यथावत राखेको र वैशाख 11 र 12 गते शिक्षा मन्त्रालय लगायत सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम राखेको जानकारी दिएको छ। त्यस्तै समितिले यही वैशाख 13 गते शुक्रबार काठमाडौँको भद्रकालीदेखि नयाँ बारीसोरसम्म जुलुस प्रदर्शन गर्ने र आन्दोलनका थप कार्यक्रम वैशाख 13 गते घोषणा गर्ने पनि जनाएको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका संयोजक हेमनाथ चौलागाईले सरकारले शिक्षा ऐनको 9औं संशोधनलाई आफू अनुकूल व्याख्या गरी जबरजस्ती अस्थायी शिक्षकहरूलाई विस्थापित गर्ने कुनियत बोकेकाले आफूहरू बाध्य भएर आन्दोलनमा होमिनु परेको बताउनुभयो। शिक्षण एउटा प्राविधिक विषय भएकाले 3 घण्टे परीक्षा प्रणालीले शिक्षकको योग्यताको सही मूल्याङ्कन हुनै नसक्ने समितिको भनाइ छ। उनीहरूले आफूहरूको सेवालाई निरन्तरता दिन पनि माग गरेका छन्। भविष्यका कर्णधार ससाना बालबालिका हराउने क्रम बढ्दै गएको पाइएको छ। बालबालिका खोज तलास समन्वय केन्द्रका अनुसार गत साउनदेखि फागुन मसान्तसम्म देशभरि 2210 जना बालबालिका हराएका छन्। तर हराएका मध्ये कमै मात्रा भेटिने गरेका छन्। हराएका 1073 बालबालिकाको अवस्था अज्ञात छ। शान्तालम सालको रिपोर्ट। बालबालिका हराउने क्रम बढ्दै गएको पाइएको छ। कमजोर आर्थिक अवस्था, पारिवारिक विचलन, घरेलु हिंसा, अशिक्षा लगायतका कारण बालबालिका हराउने गरेको बालबालिका खोज तलास तथा समन्वय केन्द्रले जनाएको छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2074-75 मा देशभर 2330 जना बालबालिका हराएका छन्। तर हराएका बालबालिका भने कमै मात्र भेटिन्छन्। हराएका 1313 बालबालिकाको केन्द्रले खोजी गरिरहेको छ। 74-75 को तथ्याङ्क हेर्दा वर्षभरिमा 2330 जना बालबालिका हराएका छन्, जसमध्ये 1017 बालबालिका फेला परेका छन् भने 1313 चाहिँ बालबालिका खोज तलास जारीमै छन्। र यो आर्थिक वर्ष साउनदेखि फागुन मसान्तसम्म को आँकडा हेर्दा देशभरिमा 2210 जना बालबालिका हराएछन्। बालबालिका हराउने विविध कारणमध्ये पढाइ पनि मुख्य हो। परीक्षामा अनुत्तीर्ण भएकै कारण तारकेश्वर नगरपालिकामा बस्ने मनकुमारी तामाङकी छोरी सबिना तामाङ वैशाख 5 गतेदेखि बेपत्ता छिन्। 2076 साल 1 महिना 5 गते। कति वर्षको? 16 वर्षको। त्यस्तो घरमा केही झगडा थिएन, त्यस्तो केही पनि थिएन। रिजल्ट हेर्न भनेर गएको हो, अनि रिजल्ट फेल भएछ, अनि फर्केर आए नि। अभिभावक नहुनु र भएका अभिभावकले आफ्नो बालबालिकाको निगरानी नराख्नुले पनि समस्या जटिल बन्दै गएको छ। बालबालिका हराउनुको मुख्य कारणमा चाहिँ नि अभिभावकको को हो भन्ने नै थाहा नहुनु र भएका अभिभावकहरूको पनि बालबालिकाहरूप्रतिको निगरानीमा कमी है। यो कारणले गर्दाखेरि बच्चाहरू धेरै चाहिँ हराइरहेका छन्। र अर्को कुरो शिक्षाको कमीले गर्दाखेरि दुर्व्यसनीहरूको चाहिँ नि सङ्गतमा है अहिले तपाईँको काठमाडौँ उपत्यकाकै अपराधको अवस्था हेर्ने हो भने तपाईँको 10 देखि 18-17 वर्षसम्मका पनि भर्खरका चाहिँ नि के अरे तपाईँको बालकहरू पनि अपराधमा संलग्न भएको भेटिएको छ। हराएका बालबालिका भेटिएपछि आफन्तको जिम्मा लगाउने गरिन्छ। आफन्तसँग सम्पर्क हुन नसकेका बालबालिकाका हकमा भने नेपाल बाल सङ्गठनमा आश्रय गराउने गरिएको छ। नेपाल बाल सङ्गठनले 10 वटा बालगृह सञ्चालन गरेको छ। नक्साल एउटा बालगृह हो। यहाँ अहिले 90 जना भाइ बहिनीहरू छन्। नक्सालमा बस्ने भाइ बहिनीहरू भर्खर जन्मेकोदेखि 18 वर्षसम्मका हुन्छन्। 50% को भेटिन्छ, 50% को भेटिँदैन। यो सरसट्टै हेर्ने हो भने यो नभेटेकाहरूको सम्बन्धमा हामी नि उनीहरूको चाहिँ सम्पूर्ण जिम्मेवारी लिएर लालन पालन गराइ हुन्छौँ। बालबालिका हराउने अवस्थाको अन्त्यका लागि बालबालिका लगायत अभिभावकलाई सचेतना जगाउने खालका कार्यक्रम ल्याउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्तालमसाल, काठमाडौँ।
काठमाडौँ उपत्यकामा चल्ने भाडाका झण्डै 40% गाडीले यात्रुको बढी चाप हुने समयमा विद्यार्थी बोक्ने गरेका छन्। विद्यार्थी बोक्ने गाडी पहेँलो रङको हुनुपर्ने व्यवस्था भए पनि अधिकांश विद्यालय सञ्चालकले नियम विपरीत भाडाका गाडीमा विद्यार्थी ओसार पसार गरिरहेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश सार्वजनिक बस तथा मिनी बसले बिहान र बेलुकाको समयमा आफ्नो रुट छाडेर निजी विद्यालय क्याम्पसका विद्यार्थी ओसार्न थालेपछि ट्राफिक प्रहरीले निगरानी सुरु गरेको छ। विद्यालय सञ्चालन मापदण्ड अनुसार विद्यार्थी बोक्ने गाडी आफ्नै हुनुपर्छ। विद्यार्थी बोक्ने गाडीको रङ पहेँलो हुनुपर्छ। विद्यार्थी बोक्ने गाडी बिहान 9:30 बजेभित्र विद्यालय हातामा छिरिसक्नुपर्छ र बेलुकी 5 बजेभित्र सबै विद्यार्थीलाई गन्तव्यमा छाडेर फर्किसक्नुपर्छ। तर काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयसँग न त आफ्नै गाडी छ न त गाडी पहेँलो रङकै छ। बरु यात्रु बोक्ने थोत्रा गाडी भाडामा लिएर विद्यार्थी ओसार्ने क्रम मौलाएको छ। यात्रुको चाप बढी हुने समयमा सम्बन्धित रुटमा यात्रु बोक्न छाडेर विद्यार्थी ओसार्ने क्रम बढेपछि ट्राफिक प्रहरीले त्यस्ता बसमाथि कारबाही चलाइरहेको जनाएको छ। त्यो समस्या छ कि भाडाका सवारी साधनहरूलाई सार्वजनिक यातायातमा चल्नुपर्ने सवारी साधनहरूलाई उनीहरूले चाहिँ आफ्नो स्कुलको विद्यार्थीहरू बोक्नलाई प्रयोग गरेको पाइयो र हामीले केही महिना अगाडि त्यसरी विद्यार्थी बोक्ने भाडाका सवारी साधनलाई कारबाही पनि गराएर त्यो जानकारी प्याप्सन एन्ड प्याप्सन जानकारी गराएको थियौँ। निजी विद्यालय सञ्चालकहरूको छाता सङ्गठन प्याप्सनका अनुसार थोरै विद्यार्थीका भरमा सानो लगानीमा खुलेका धेरै विद्यालयसँग आफ्नै गाडी छैनन्। तत्काल गाडी ल्याएर विद्यार्थी ओसार पसार गर्न सक्ने अवस्था नभएकाहरू भाडाकै गाडीमा निर्भर छन्। धेरै विद्यार्थी भएका विद्यालय तथा क्याम्पसले समेत विद्यार्थीको चाप र रुट व्यवस्थापन गर्न समस्या पर्दा भाडाका गाडी प्रयोग गर्ने गरेका छन्। अब पहिलो प्रायोरिटी त विद्यालयले आफैले पनि के भन्दाखेरि बस राख्ने भन्ने नै कुरा हो। हामीले धेरै पटक चाहिँ गभर्मेन्टसँग पनि यो कुरा राख्यौँ कि विद्यालयलाई खरिद गरिने विद्यालय प्रयोजनको लागि मात्रै खरिद गर्ने बसहरूमा चाहिँ कम्तीमा ट्याक्समा सब्सिडी दिनु पर्यो, छुट दिनु पर्यो, ताकि त्यसको लागत कम हुन्छ, विद्यालय खरिद गर्न सक्छ। अब पब्लिकले किन्ने गाडी र हामीले किन्ने गाडीको एउटै मूल्य छ। अब विद्यालयहरूले त्यो इन्भेस्ट पनि गर्न सक्दैनन्, बच्चाहरू त क्यारी गर्नै पर्यो होइन। त्यस कारणले ती समस्याहरू छन्, टेक्निकल प्रब्लमहरू छन्। सार्वजनिक बस तथा मिनी बस विद्यालय प्रयोजनमा जाँदा सर्वसाधारण यात्रुले गन्तव्यमा पुग्न लामो समय पालो कुर्नुपर्ने अवस्था छ। उपलब्ध गाडी समेत यात्रुको चापका कारण क्षमताभन्दा बढी यात्रु बोक्न बाध्य छन्, जसले दुर्घटना निम्ताइरहेको छ। यति मात्र होइन, विद्यार्थी ओसार्ने गाडी पहेँलो रङको हुनुपर्ने कानुनी व्यवस्था र विद्यार्थी बोक्ने गाडी सम्बन्धित मापदण्ड समेत खुलेआम उल्लङ्घन भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठ र उत्सव ओवाग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, भाडाका गाडीमा बालबालिका ओसार पसार गर्ने विद्यालयको प्रवृत्तिलाई के भन्नुहुन्छ भनेर। हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। पहिलो गाडी छ नि, त्यसले त्यो स्कुलकै विद्यार्थी बोक्नुपर्छ। अहिले कहिलेकाहीँ क्राइसिसमा त्यो ब्रेकडाउन भयो भने हायर गरेर त्यो पनि पब्लिकलाई बाधा नपर्ने किसिमले एक्स्ट्रा गाडी छ भने कम्पनीले प्रोभाइड गर्नुपर्छ। विद्यार्थीले चाहिँ स्कुलकै बसहरू युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा रह्यो। यसमा त्यो भएपछि यात्रालाई अलिकति समस्या हुन्छ नि त। त्यो भनेको टाइममा यात्रु पनि कहाँ अफिसियल ठाउँमा कहाँ पुग्नुपर्ने हुन्छ। त्यो भएपछि यात्रु कुरिराख्दाखेरि उनीहरूलाई झन्झटिलो पनि हुन्छ। अब टाइममा अब काम पनि नहुन सक्छ। यात्रु बोक्ने बसले यात्रु नै बोक्नुपर्छ, विद्यार्थीलाई स्कुल बसले बोक्नुपर्छ, पहेँलो गाडीले भन्न सक्छु। यात्रु बोक्ने गाडीहरूलाई अलिक सहज हुन्छ र यात्रु बोक्ने गाडी निरन्तर गुडिरह्यो भने यात्रीहरूलाई पनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ विद्यालय अथवा सार्वजनिक गाडीहरूलाई के हुन्छ भने यो भाडाको गाडी जस्तो भाडा वसुलेर यस्तो गर्नु चाहिँ हुँदैन र यस्तो गऱ्यो भने कानुनी रूपमा सख्त कारवाही गरेर दण्डित गर्नुपर्छ मेरो विचारमा। स्कुलको बच्चाहरूलाई पनि लिनुपर्छ, उनीहरूको आफ्नो चस्ती छ होइन भने। अनि सर्वसाधारणको लागि पनि त त्यत्तिकै महत्त्व छ नि, उनीहरूको काम पनि महत्त्व हुन्छ, सब चिज हुन्छ होइन। त्यसरी स्कुलको बच्चाहरूले सेवा गर्छ नि, त्यस्तै जनसाधारण व्यक्तिलाई पनि सेवा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ट्राफिक प्रहरीले चाहिँ नियमित रूपले फलोअप गरिराख्नुपर्ने आवश्यक छ।
काठमाडौँको सार्वजनिक यातायातको व्यवस्था हेर्दा दुःख लाग्छ। बिहान हामी आउँछौँ टाढाबाट, जम्मै विद्यार्थीहरू भरिएका हुन्छन्, तर विद्यार्थीहरूले पनि बस्नु त पर्थ्यो, तर परे पनि कमसेकम स्कुलले त्यसको व्यवस्थापन गर्नु पर्थ्यो। जुन पनि जति पनि स्कुलहरू छन् नि उनीहरूले चाहिँ आफ्नै व्यवस्था गर्नुपर्छ। सार्वजनिक एकदमै पिक आवरमा नि विद्यार्थीहरू बोक्दैपछि त सर्वसाधारणलाई त एकदमै असर पर्छ। त्यसकारण उनीहरूले आफ्नै व्यवस्था गर्नुपर्छ नि जस्तो मलाई लाग्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि भारतको तल्लो सदन लोकसभामा आज तेस्रो चरणको मतदान सम्पन्न। 14 राज्य र 1 केन्द्र शासित राज्यमा मतदान र बाँकेमा जारी 8औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा त्रिभुवन आर्मी फाइनलमा। प्रदेश 5 पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचार। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सर्वोच्च अदालतले महालेखा परीक्षकको कार्यालयले औल्याएको बेरोजीप्रति असन्तुष्टि जनाएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले आज पत्रकार सम्मेलन गरी सरकारी नीति र निर्णयका आधारमा गरिएका खर्चलाई पनि महालेखा परीक्षकको कार्यालयले बेरोजी भनेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा सर्वोच्च अदालत र मातहतका निकायबाट यो वर्ष मात्रै करिब 5,30,56,000 रुपैयाँ बेरोजी देखिएको उल्लेख गरिएको थियो। सो प्रतिवेदन अपरिपक्व रहेको सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार निरौलाको दाबी छ। उहाँले सर्वोच्च अदालतका पदाधिकारीहरूको विदेश भ्रमणका लागि सरकारले छुट्टै बजेटको व्यवस्था नगरेकाले तत्कालका लागि तलब शीर्षकबाट खर्च गरिएको 1,05,16,000 रुपैयाँलाई बेरोजी भन्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले पूर्व प्रधान न्यायाधीशले लिएको 1,29,60,000 मूल्य बराबरको सवारी साधन सरकारको निर्णयका आधारमा उपलब्ध गराइएकाले त्यसलाई पनि बेरोजी भन्न नमिल्ने तर्क गरेको छ। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लब 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमी फाइनलमा प्रदेश 5लाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गर्दै आर्मी क्लब उपाधि नजिक पुगेको हो। नेपालगञ्ज स्थित महेन्द्र रङ्गशालामा भएको खेलमा निर्धारित 90 मिनेटको समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेका थिए। खेलको 20औं मिनेटमा प्रदेश 5का दिपेन सिंह थारूले आत्मघाती गोल गरेपछि आर्मीले अग्रता बनायो। त्यसपछि 33औं मिनेटमा दीप लामाले गोल गर्दै आर्मीको अग्रता दोब्बर पारे। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको आर्मी विरुद्ध प्रदेश 5ले दोस्रो हाफमा उत्कृष्ट कमब्याक गर्यो। खेलको 75औं मिनेटमा विनोद केसीले पेनाल्टीमा गोल गर्दै अन्तर 2-1 मा झारे। त्यसको 3 मिनेटपछि फेरि प्रदेश 5ले अर्को पेनाल्टी पायो जसमा विनोदले नै गोल गर्दै खेल बराबरीमा पुर्याए। त्यसपछि दुवै टिमबाट गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा पुगेको थियो जसमा आर्मीले 3 गोल गर्यो भने प्रदेश 5ले 1 गोल मात्र गर्न सक्यो। अब आर्मीले स्वर्ण पदकका लागि नेपाल पुलिस क्लब र एपीएफ क्लब बीचको विजेतासँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको आलोचना गर्ने समय मुलुक निर्माणमा लगाउन प्रधानमन्त्री ओलीको आग्रह। वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दावी। कर्मचारी समायोजन टुङ्गिएको सरकारी दावी असत्य। संयोग कर्मचारी तोकिएको ठाउँमा पुगेनन्। 10,000 भन्दा बढीको लिखित गुनासो दर्ता।
सार्वजनिक संस्थान तथा निकायमा नागरिक बडापत्रको प्रभावकारिता देखिएन। सरकारी कार्यालयबाट दिइने सेवा नागरिक मैत्री हुन सकेन। भारतको तल्लो सदन लोकसभाका लागि आज तेस्रो चरणको मतदान सम्पन्न। 14 राज्य र 1 केन्द्र शासित राज्यमा मतदान। र बाँकेमा जारी 8औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा त्रिभुवन आर्मी फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।